यो भिडियोमा हामी नोड टाइप्सको बारेमा कुरा गर्छौं। अघिल्लो भिडियोमा हामीले नोडको बारेमा कुरा गरेको थियौं हैन। नोड भनेको चाहिँ मैले HTML मा जब ब्राउजरमा देखाउँछ नि यसरी अनि त्यसपछि हरेक एलिमेन्टलाई अथवा टेक्स्टलाई जेलाई पनि नोड भन्छ भन्ने थियो कि हरेक कुरालाई नोड भन्छ भन्ने थियो। जस्तो यसमा हेर्यो भने चाहिँ यहाँ एउटा हामीसँग अर्डर लिस्ट छ अनि त्यसको मुनिपट्टि एउटा प्याराग्राफ छ। अर्डर लिस्ट एउटा नोड हो। अर्डर लिस्टको भित्र फेरि यो लिस्ट आइटम छ नि हरेक हैन। यो लिस्ट आइटम फेरि अर्को नोड हो। अनि यो लिस्ट आइटमको भित्र चाहिँ टेक्स्ट हुन्छ नि त। त्यस्तै हाम्रो यो प्याराग्राफ भयो। यो प्याराग्राफ पनि एउटा टेक्स्ट हो जे होस्। त्यस्तो नोडहरु हुँदो रहेछ। अनि हामीले नोडको टाइप्सहरु पनि हुन्छ भन्छौं है। टाइप्सहरु हुन्छ भन्नाले धेरै टाइपहरु हुन्छ है नोडको। के टाइप हुन्छ एकछिनमा हेरौँ ल हामीले चाहिँ। त्यो हेर्नको लागि हामी सुरुमा चाहिँ यही ब्राउजरमै हेर्न मिल्छ। यही कन्सोलमा हेर्नुपर्छ है। जस्तो यही जाम अनि त्यसपछि इन्स्पेक्ट गरौँ यसलाई। अनि इन्स्पेक्ट गरेर कन्सोलमा जाम अनि यो डकुमेन्टको चाइल्ड नोट्सहरु के छ भनेर हेरौँ है। चाइल्ड नोट्स भन्ने छ नि यो भन्यो भने हामी जेको भित्र छौं त्यसको चाइल्ड के छ भनेर हेर्न मिल्छ के नोडहरुको ठाउँमा। नोड लिस्ट दुईटा छ भनिरहेछ। त्यो एरे दिइरहेछ त्यो ठिकै छ। अब हामीले चाहिँ नि HTML को भित्र हेरौँ अनि HTML को भित्र चाहिँ बडीको भित्र हेरौँ। बडी कता छ HTML भयो अनि यसको भित्रको चाइल्ड नोड हेरौँ अनि बडी है। यसको भित्र बडी छ अनि बडीको भित्र अब चाइल्ड नोड्स हेरौँ। चाइल्ड नोड हेर्यो भने के छ भन्ने नि टेक्स्ट छ हैन अनि अर्को टेक्स्ट छ अनि फेरि अर्को टेक्स्ट छ भनेर देखाइरा छ। अर्डर लिस्ट छ हैन। अर्डर लिस्टको भित्र टेक्स्ट छ यता उता छ अनि लास्टमा त्यो फेरि टेक्स्ट छ यहाँ तलको टेक्स्ट हुन्छ टेक्स्ट हो खोज्नुपर्छ। यहाँ टेक्स्ट प्याराग्राफ रहेछ है। अनि यो अरु टेक्स्टहरु देखाएको भनेको हाम्रो आईडी बाट हामीले कोड लेख्छौं नि त्यतिखेर त्यसरी आएको भन्ने थियो। अनि त्यस्तै यहाँ चाइल्ड नोड्स त भइहाल्यो। अर्को भनेको मलाई हेर्न मन लागेको चाहिँ नोडको टाइपहरु के छ भनेर हेर्न मन लाग्यो रे भने यहाँ नोड टाइपमा गएर हेर्न मिल्छ है मिल्न चाहिँ। तर मलाई चाहिँ केको भित्र कुनै जस्तो म सपोज यो नोडको भित्र गए अर्डर लिस्टको भित्र गए अनि यसको नोड टाइप हेर्न मन लाग्यो कि मलाई भने यसको नोड टाइप के छ भनेर हेरौँ। यसको नोड टाइप भनेको 1 भनेर दिइरा छ। यो बुझ्नको लागि हामी चाहिँ वेब डक्समा हेरौँ। हामीले वेब डक्समा नोडको टाइपहरु हेर्यो भने है धेरै टाइपहरु देखाउँछ। तर हामीलाई मेन चाहिने टाइप्सहरु चाहिँ दुईटा हो। नोड टाइप नोड त हेरौँ। नोडको प्रोपर्टी हैन टाइप्स चाहिएको हामीलाई। यहाँ टाइप्सहरु देखाइरा छ है। यहाँ के देखाएको छ भने एउटा एलिमेन्ट नोड हुन्छ रे। एलिमेन्ट नोड भनेको कुनै पनि हामीले ट्याग भन्छौं नि जस्तो हेडिङ भन्छौं हेडिङ भन्नाले इमेज भन्छौं अथवा त्यस्तै अरु के हुन सक्छ फर्म हुन सक्छ हैन लिस्ट हुन सक्छ। त्यस्तो कुराहरुको लागि चाहिँ टाइप एलिमेन्ट भनिन्छ। त्यस्तो नोडको टाइप एलिमेन्ट हुन्छ। अर्को टेक्स्ट नोड हुन्छ। हामीलाई चाहिने यही दुईटा हो। अरु नि हुन्छ है कमेन्ट नोड हुन्छ अर्को डकुमेन्ट फ्र्यागमेन्ट नोड हुन्छ। त्यस्तो खाली चाहिदैन हामीलाई। हामीलाई अहिले चाहिने भनेको म यता लेखिदिन्छु झुकिन्छ भनेर। नोडको टाइप्सहरु हामीलाई चाहिने भनेको चाहिँ एउटा एलिमेन्ट नोड हुँदो रहेछ। अनि एलिमेन्ट नोडको भ्यालु चाहिँ कति हुन्छ भने 1 हुँदो रहेछ। अनि त्यस्तै अर्को खाले नोड भनेको चाहिँ टेक्स्ट नोड हुँदो रहेछ। त्यहाँ भित्र टेक्स्ट छ भने त्यसलाई टेक्स्ट नोड भनिन्छ के हामीले। अनि यसको भ्यालु चाहिँ 3 हुन्छ है। भनेपछि हामीलाई अहिले चाहिने यो हो। अनि यो चाहिँ नोड भ्यालु हो। यो चाहिँ नोडको टाइप हो। त्यो दुईटा कुरा छ। नोड नाम पनि हुन्छ है। नोड नेम भनेर मैले खोजे भने यसको यो एलिमेन्टको नाम जे हो नि त्यही आइदिन्छ। त्यस्तो छ। अनि त्यस्तै अरु कुरा के छ हामीलाई चाहिने खासै केही छैन। यो नोडहरुमा धेरै मेथड्सहरु हेर्न मिल्छ हामीले यसमा अहिलेलाई हेर्ने भनेको चाहिँ चाइल्ड नोड्सहरु छ कि छैन भनेर त्यसै चेक गर्न मिल्छ। नोड डट हैज चाइल्ड नोड्सहरु चेक गर्यो भने नि अरु हेरौँ भन्नाले जस्तो हामीसँग लिस्ट छ हैन। यो लिस्टमा सपोज मलाई चाहिँ यो पाउन मन लाग्यो रे कि यसको नोड टाइप के हो त नि भनेर चेक गर्न मन लाग्यो रे भनेपछि कसरी गर्ने त्यही हेरौँ। VS कोडमा जाम। VS कोडमा हामीसँग index.html छ हैन। यो लेआउट भइहाल्यो। यो मार्कअप भइहाल्यो। अनि app.js लिंक छ कि नै हेरौँ पहिला सुरु यहाँ तल है src एट्रिब्युटमा छ भनेपछि सब ठीक छ। अब जाम हामी app.js मा गएर हाम्रो जावास्क्रिप्ट कोड लेख्छौं। के गर्नलाई भन्यो भने चाहिँ यो यसको टाइप चेक गर्नलाई त्यो नोडको टाइप चेक गर्नलाई कसरी गर्ने भने पहिला सुरु म लिस्ट त्यो आइटम छ नि लिस्ट आइटमलाई चाहिँ एउटा लिस्टको भन्ने
भेरिएबलको भित्र राख्छु त्यो गर्नलाई डकुमेन्ट डट गेट एलिमेन्ट बाई ट्याग नेमबाट गरौँ है, बाई ट्याग नेम गरौँ। अनि ट्याग छ कि नै हेरौँ, ट्याग छ कि नै हेर्ने भनेको यो के यो है हाम्रो ट्याग अहिलेको लागि। क्लास भनेको है क्लास राख्नु पर्थ्यो, यहाँ यसमा आइडी छ यसमा क्लास छ। अनि ट्याग भन्यो भने चाहिँ डाइरेक्ट यसरी गर्नु मिल्छ, ओएल अथवा एलआई त्यस्तोबाट सिधै खोज्न मिल्छ। गेट एलिमेन्ट बाई ट्याग नेम भने अनि जेसीको ट्यागमा चाहिँ लिस्ट आइटम छ नि एलआई जेसीमा छ त्यो त्यो आइटमहरू सबै लागि लगेर लिस्टको भित्र हालिदिन्छ। अनि रिटर्न टाइपको कुरा गऱ्यो भने चाहिँ यो लिस्ट भन्ने एउटा एरे हो है, यो लिस्ट भन्ने एउटा एरे हो जुनको भित्र चाहिँ यो लिस्टको आइटमहरूले पपुलेट गरिदिएको हुन्छ कि भनेको यो एरेमा चाहिँ अहिले 1 2 3टा एलिमेन्टहरू हुन्छ कि त्यो एरेभित्र अहिलेलाई त्यति बुझ्ने हो। यो भनेको एरे चाहिँ केले भरेको भने यो भ्यालुहरू खोज्छ अनि त्यसपछि यो भ्यालुहरू जे छ नि लिस्ट आइटमहरू जुन छ त्यो लगेर लिस्टमा हालिदिन्छ। अब हामीलाई त्यो हालेको लिस्टको टाइप चेक गर्नु पर्यो भनेपछि लिस्टको एरे हो नि त, एरेको फर्स्ट एलिमेन्ट चाहियो मलाई भनेपछि 0 इन्डेक्सको हुने भयो। अनि डट नोड टाइप भनेर चेक गर्न मिल्छ है, यो चाहिँ आउँछ नि यो चेक गरौँ। ट्रिपल इक्वालिटीले नोड टाइप 1 भइदियो भने के हुन्थ्यो अरे हाम्रो याद छ, नोड टाइप 1 भइदियो भने एलिमेन्ट हुन्छ है, एलिमेन्ट नोड हुन्छ। नोड टाइप भन्नाले त्यो भ्याल्यु थियो नि पछाडिको त्यो भ्याल्यु 3 भइदियो भने टेक्स्ट हुन्छ। अघि लेखेको थिएँ मैले भर्खर भनेको एलिमेन्ट नोडको भ्याल्यु चाहिँ 1 हुन्छ अनि टेक्स्ट नोडको भ्याल्यु चाहिँ 3 हुन्छ। भनेपछि यहाँ हामीसँग नोड टाइप चेक गरिरहेछौँ। अब यो हाम्रो छ नि यो सुरुको यो एलिमेन्ट हो कि होइन हो नि, यो एउटा एलिमेन्ट हो जस चेक गर्ने कि भ्याल्यु 1 रहेछ भने चाहिँ त्यो एलिमेन्ट हो नत्र त्यो टेक्स्ट हो। यसलाई चाहिँ इफको भित्र राख्नु पर्यो अनि यसले जे रिटर्न दिन्छ नि मलाई इफ यो इक्वल्स टु त्यो भने कन्सोल लग हान्नु पर्यो अनि के भन्नु पर्यो भने यस इट्स एन एलिमेन्ट भन्नु पर्यो है, इट्स एन एलिमेन्ट नोड भन्नु एलिमेन्ट नोड। अनि एल्सिफ गरौँ अर्को एउटा कन्डिसन हालिदिउँ एल्सिफ अर्को भनेको चाहिँ लिस्ट एरे भित्रको फर्स्ट एलिमेन्ट हुन्छ नि को नोड टाइप चाहिँ यदि 3 सँग बराबर छ भने त्यो त्यति बेला के हैन त्यति बेला चाहिँ एलिमेन्ट हैन टेक्स्ट हो त्यो भन्नु खोजेको। त्यो भने कन्सोल लग गर्नु पर्यो कन्सोल लग अनि त्यसपछि इट्स ए टेक्स्ट नोड यस्तो भन्नु मिल्छ है हामीले। मैले के गरेँ भने मैले सुरुमा चाहिँ यो एलिमेन्ट ग्राब गरेँ, यो लिस्ट आइटम छ नि यो लिस्ट आइटम ग्राब गरेँ, यहाँबाट गेट एलिमेन्ट बाई ट्याग नेम भनेर एलआईको जे ट्याग छ त्योहरू सबैलाई लिस्टभित्र राखेँ। लिस्ट भनेको एरे हुन्छ भने अनि एरे यो एरेमा चाहिँ 3टा एलिमेन्ट हुने भयो। फर्स्ट एलिमेन्ट चाहियो भने इन्डेक्स कति हुन्छ, यसको इन्डेक्स 0 यसको 1 यसको 2 हुन्छ है। भनेपछि 0 इन्डेक्सवाला एरेको एलिमेन्ट भनेपछि लिस्ट अनि यो ठुलो डब्बाको भित्र 0 भनेको फर्स्ट एलिमेन्ट आउँछ। अनि डट नोड टाइप भनेको त्यसको नोड टाइप चेक गरेको, नोड टाइप यदि 1 हो भने चाहिँ त्यो एउटा एलिमेन्ट नोड हो, नोड टाइप यदि 3 हो भने चाहिँ त्यो एउटा टेक्स्ट नोड हो। त्यही गर्नु खोजिरहेको छु मैले, अरू केही गरेँ होइन है। अनि मैले यसलाई सेभ गरेँ अनि यतातिर चाहिँ मैले रिफ्रेस गर्न अगाडि इन्सपेक्ट गरेँ भने तल कन्सोल हेर्न लाग्यो कि कन्सोल गएर हामीले त हामीले अनि के भइरहेछ हेर्न मिल्छ है। के भन्छ अनकट टाइप इरर document that get element by tag name is not a function के बिग्रियो हेरौँ document dot get element by tag element चाहिँ यहाँ एस छुटेछ यस्तो नगर्ने। अनि सेभ गरेँ यहाँ इट्स एन एलिमेन्ट नोड भनिरहेको छ नि है ठिक छ। भनेपछि मैले चाहिँ यो भेट्टाएको थिएँ के अरे यो भनेको एउटा एलिमेन्टको नोड है छ। अब सपोज मलाई यो मैले यो लिस्ट आइटमको भित्रको यो जुन कुरा छ नि ओरेन्जेस योमा जानु मन लाग्यो भने कसरी जान मिल्छ भने पहिला एरेको फर्स्ट एलिमेन्ट भन्यो भने लिस्टमा जान्छ हैन, यो लिस्ट के सुरुको 1 अनि त्यसपछि ओरेन्जेस लेखेको लिस्ट छ नि यो सिलेक्टेड हुन्छ यो लिस्ट 0 ले। अनि यसको भित्र जानु पर्यो अनि चाइल्ड नोडमा जाम यसको भित्रको चाइल्ड नोड्समा है। अनि यसको भित्रको चाइल्ड नोड्स पनि कुन चाहिँ भन्यो भने चाहिँ फर्स्टको एलिमेन्ट है यो भनेको चाहिँ त्यसको टेक्स्ट हुन्छ कि यो भित्रको ओरेन्जेस छ नि। भनेपछि मैले अब यसलाई सेभ गरेँ भने यता के देखाउँछ भनेर हेरौँ खाली देखाइरहेछ नि। अनि त्यसपछि किन खाली देखाइरहेछ भने हेरौँ इफ यो यसको भ्यालु इक्वल्स टु 1 हुन्छ कि नै टेक्स्ट नोडको हुँदैन है। टेक्स्ट नोडको भ्यालु चाहिँ 3 हुन्छ
लेखिरहेछ। अनि यो टेक्स्ट नोड भनेर कसरी थाहा भयो भने नि लिस्टको त्यो लिस्ट भनेको एरे हो हैन, यो तीनटाको एरे हो। यो तीनटामा इन्डेक्स 0 भएको भनेको फर्स्ट एलिमेन्ट हो, भनेको 1 ओरेन्जेसको भित्र भएको चाइल्ड नोड भनेको चाहिँ यही हो, टेक्स्ट हो हैन। अनि यो टेक्स्टको नोड टाइप हेर्यो भने चाहिँ यहाँबाट 3 रिटर्न आउँछ, भनेपछि 1 मा फल्स आउँछ भनेपछि यो रन हुने भएन। अनि यो हामीले नोड टाइप चाहिँ अर्कै चाहिँ गरिराखौँ, यो पनि फल्स भइरहेछ भनेपछि यहाँ मैले यो थप्नु पर्यो अनि हुन्छ चाइल्ड नोड्स भनौँ। अनि त्यसपछि यसको टाइप 1 हो भने चाहिँ एलिमेन्ट हो भन्छ, अनि अब 3 हो भने चाहिँ टेक्स्ट हो भन्छ है। चेक गरौँ। अनकट सिन्ट्याक्स एरर, मैले डट छोडेछु, ठिक छ, डट नछोड्ने है। अनि यो गऱ्यो भने चाहिँ आउँदैछ होला कि इफ लिस्ट अनि डट चाइल्ड नोड्सको पनि एलिमेन्ट छोडेछु फेरि यसरी। अनि यो गऱ्यो भने चाहिँ अब इट्स टेक्स्ट नोड भन्छ, त्यो टेक्स्ट भनेको चाहिँ ओरेन्जेस हो कि, त्यस्तो कुरा गर्न मिल्छ हामीले। अब त्यो हेर्न मन लाग्यो के आइरहेछ भने नि यो इट्स टेक्स्ट नोड त भन्यो किन भन्यो भनेर हेर्न मन लाग्यो भने मैले त्यो माथिको पार्ट यहाँ ल्याएर हाल्नु नि मिल्छ है। माथिको पार्ट भन्नाले यो लिस्ट छ नि, यो भनेको के आइछ भनेर हेरौँ एकचोटि चाहिँ। अनि त्यसपछि अर्को कुरा गरौँ ल। मैले रन गरेँ भने यही रन हुन्छ मलाई थाहा छ हैन। के देखाउँछ भने लिस्ट आइटम देखाइरहेछ कि, यो लिस्ट आइटम देखाइरहेछ लिस्टको 0 इन्डेक्स भनेको फर्स्ट एलिमेन्टले चाहिँ। अनि त्यस्तै मलाई चाहिँ चाइल्ड नोड्स हेर्न मन लाग्यो कि यसको भित्र के देखाउँछ होला भनेर हेर्नको लागि चाइल्ड, अनि त्यसपछि नोड्स भनेर इन्डेक्स 0 भएको भनेको फर्स्ट एलिमेन्ट हो, के देखाइरहेछ टेक्स्ट भनेर दिइरहेछ है। टेक्स्ट भनेको चाहिँ यो भित्रको टेक्स्ट हो, यहाँ देखाइरहेछ। डेटा चाहिँ ओरेन्ज छ नि, यसरी हेर्न मिल्छ है हामीले। अनि यहाँ भ्याल्यु हेर्न मन लाग्यो भने भ्याल्यु नि हेर्न मिल्छ। नोड टाइप भनिरहेछ, नोड टाइप 3 हो नि त टेक्स्टको त, त्यस्तो हो। अनि त्यसपछि हामीले अरू यसमा हामीले अहिले चाहिँ गेट एलिमेन्ट्स बाई ट्याग नेम भनेर लिएछौँ है, भनेको मैले ट्यागबाट लिएँ। अनि त्यसपछि यहाँ चाहिँ नोडबाट हेर्न सिकिरहेछौँ, चाइल्ड नोड्सबाट हेरिरहेछौँ भन्नाले नोड भ्याल्युबाट नि हेर्न मिल्छ मिल्नलाई। अर्को चाहिँ टेक्स्ट कन्टेन्ट भन्ने हुन्छ है, टेक्स्ट कन्टेन्टबाट नि हेर्न मिल्छ। अर्को भनेको इनर एचटिएमएल भन्छ, त्यसबाट नि हेर्न मिल्छ। भन्न खोजेको चाहिँ मैले लेखेँ यहाँ नदेखेला। अर्को इनर एचटिएमएलबाट पनि हेर्न मैले भ्याल्युहरू चेन्ज गर्न मिल्छ कि कुनै पनि एउटा कुराको। जस्तो यो पिज्जा लेखेछ नि, यो कुरा फेर्न मन लाग्यो भने चाहिँ मैले नोड भ्याल्यु फेरिदिँदा हुन्छ कि, त्यसको एसाइन गर्दा हुन्छ। अर्को इनर एचटिएमएलले फेर्न मिल्छ तर यो सेक्योर हुँदैन है, त्यही भएर इनर एचटिएमएल आजकल युज नगर्ने भन्छन्। अर्को भनेको चाहिँ टेक्स्ट कन्टेन्टले फेर्छौँ हामीले चाहिँ। टेक्स्ट कन्टेन्टले फेर्यो भने यो टेक्स्ट कन्टेन्ट हेर्दा हुन्छ है, डकुमेन्टेसनमा छ, सजिलो छ। अनि अर्को चाहिँ नोड नेम्स भन्ने पनि हुन्छ। नोड नेम्स भनेको हामीले नोडको नामहरू के हुन्छ त नि त्यो राख्न मिल्छ, डकुमेन्टेसनमा हेर्दा हुन्छ है। अनि हामीले फेर्न मिल्ने भनेको चाहिँ नोड भ्याल्युहरू फेर्न चाहिँ मिल्छ है, नोड भ्याल्यु फेर्न मिल्छ। त्यो 1 र 3 थियो नि, त्यस्तो चाहिँ हामीले इलिमेन्टको लागि चाहिँ फेर्न मिल्दैन, तर टेक्स्टको लागि फेर्न मिल्छ। भन्न खोजेको के भनेको भन्यो भने जस्तो मसँग यहाँ यसमा हेऱ्यो भने यो इलिमेन्ट नोड हो नि एउटा हैन, यो लिस्ट 0 भनेछ। यसको मैले यहाँ डट नोड भ्याल्यु यो फाल्दिएँ मैले। अनि त्यसपछि डट यहाँ चाहिँ नोड टाइप पछि यहाँ चाहिँ मैले नोड भ्याल्यु भनेर यहाँ चाहिँ के एसाइन गर्न मिल्छ कि यसरी यहाँभित्र लगेर के एउटा भ्याल्यु दिनु मिल्छ। मैले एप्पल्स भनेर यसको ठाउँमा भ्याल्यु दिन मिल्छ। तर यहाँ के भइरहेछ भने यो लिस्ट छ नि, यो लिस्टको फर्स्ट एलिमेन्ट भनेको त यो हो नि त, यो भनेको त एउटा के हो एलिमेन्ट हो। एलिमेन्ट र टेक्स्टमा फरक छ भने थिएँ मैले, एलिमेन्ट नोड र टेक्स्ट नोड दुईटा हुन्छ भने थिएँ। एलिमेन्ट भनेको हामीले एचटिएमएल पछि चाहिँ एलिमेन्टहरू बुझ्छौँ नि, त्यो सबै एलिमेन्ट हो। टेक्स्ट कति देख्यो भने त्यो टेक्स्ट नोड हो, ठिक छ। भनेपछि यसमा यो चाहिँ लिस्ट फर्स्टको लिस्ट आइटम भनेको चाहिँ एलिमेन्ट नोड हुन्छ। एलिमेन्ट नोडको हामीले नोड भ्याल्यु यसरी फेर्न मिल्दैन, केही नै हुँदैन कि यस्तो गऱ्यो भने चाहिँ। यो यदि यो भ्याल्यु छ नि, यो इफको भित्र राखेनौँ भने है, यो इफको भित्र राखेनौँ, मैले अब अरू पछाडिको सबै फाल्दिएँ, मलाई चाहिएन, हेर्नको लागि मात्रै हो। यो भ्याल्यु छ, यो फर्स्ट आइटम भनेको चाहिँ एलिमेन्ट आइरहेछ। एलिमेन्टको हामीले नोड भ्याल्यु यसरी फेर्न मिल्दैन भने मैले चाहिँ, तर टेक्स्टको चाहिँ मिल्छ है। जस्तो मैले चाइल्ड नोडको फेर्न खोजेको, बस चाइल्ड नोड गरेँ। अनि त्यसपछि चाइल्ड नोड्स गरेर 0 भित्र गएँ। अनि त्यसपछि यसमा चाहिँ अब टेक्स्ट आउँछ मलाई थाहा छ हैन। अब यो टेक्स्टको चाहिँ नोड भ्याल्यु मैले फेरिदिनु मिल्छ कि
यसरी यो भित्रको डाइरेक्ट फेर्न मन लाग्यो भने चाहिँ यसरी फेर्न मिल्छ। यो ओरेन्जेसको भित्रकोलाई एप्पल्स बनाइदिन्छ है यसले चाहिँ। त्यति कुरा छ। हामी जावास्क्रिप्टको प्लेलिस्टको लगभग एन्डतिर आइभयौँ। अब एक दुईवटा भिडियो होला, खासै धेरै छैन। अनि यो नबुझेकोहरू केही छ भने कमेन्टमा सोध्दा हुन्छ, डकुमेन्टेसन हेर्दा हुन्छ है मैले के छोडेको भने चाहिँ।